थलिनेवाला पनि छैन, ब्याङ्किङ सेक्टर पनि डबल हुन्छ आउने पुलमा। हामीले हेरिसकेका छौँ जुन 1800 देखि लिएर 2100 सम्मको इन्डेक्समा है। सो त्यो थलिने सेक्टर पनि होइन र थलिनेवाला पनि छैन, ब्याङ्किङ सेक्टर पनि डबल हुन्छ आउने पुलमा हैन। फेरि मैले तपाईहरुलाई के भने एउटा कुरा स्पष्ट हुनु, सबै सेक्टर बढ्छ है। सो त्यसमा चाहिँ मात्र यति छ, कुनै कम्ती कुनै बढी है। सो डेभलपमेन्ट ब्याङ्कहरुको सेक्टर पनि कुनै थलिने सेक्टर चाहिँ छैन है। सेक्टर ले कस्तो पर्फर्मेन्स गर्ला के भयो सेक्टरले? हाइड्रो पावर डेफिनेटली हाइड्रो पावर भनेको अहिलेको लागि तपाईको हटकेक हो। तपाई एउटा कुरा के बुझ्नुस् भने म बढी फाइनान्समा छु, तर अहिले मैले जति पनि ट्रेडिङ गरिरहेको छु हाइड्रो पावरमा गरिरहेको छु। किनभने जहाँ पैसा बनिरहेको छ त्यही लगानीकर्ता हुन्छन्, त्यही ट्रेडर हुन्छ। सो म पनि गरिरहेको छु, म पनि त्यही हाइड्रोमै बढी चलायमान छु। सो तपाईँ के बुझ्नुस् भने अहिले हाइड्रो पावरमा कतिका स्क्रिप्टहरूको प्रमोटर खुलेको छैन र तपाईको जुन पेड अफ क्यापिटल छ त्यो तल छ, त्यहाँ तपाईले 20-30% तुरन्तै कमाएर निस्किन सक्नुहुन्छ। पोलिसी। अनि अर्को कुरा नि यो के भन्छ खै यो म्यानुफ्याक्चरिङ सेक्टरतिर अहिले भए भर्खा सिमेन्टदेखि लिएर तपाईको अब त रक्सीका तपाईको सबै बरुण बेभरेज के डिस्टिलरी यति त हैन अब आइसकेको यति कुन भन्ने सुन्थे म। त्यसपछि मारुति सिमेन्ट यावत जुन किसिमका आउँदै गरेका छन् आइपिओ लिस्टेड हुन आएका छन्, यिनीहरूले यो यति साह्रो तपाईको यो सप्लाई चाहिँ ओभर सप्लाई भयो भने अब डिमान्डहरु क्रिएट नभइरहेको अवस्थामा यिनीहरू पनि लगभग अब यही हिसाबले अहिले जुन आइपिओ को लिस्टेड भयो अनुसार हुँदाखेरि त्यस्तै तरिकाले आउने हो भने त लगभग मार्केटलाई एक किसिमको ओभर सप्लाई हुन्छ कि हुँदैन? तपाईलाई के लाग्छ यो विषयमा? हैन हजुर, ओभर सप्लाई यदि तपाईको आइपिओ 100 रुपैयाँ फेस भ्यालुमा आउँछ भने त्यस्तो ओभर सप्लाई हुन्न हैन। तर त्यही प्रिमियम लिन थालेपछि ओभर सप्लाई हुन्छ कि एउटा कम्पनीले 4 कम्पनी 5 कम्पनी बराबरको पैसा लाग्दो रहेछ अनि बजारमा तपाईको फन्डको क्राइसिस हुन्छ। सो हामी लगानीकर्ताहरु जबसम्म तपाईहरुले एफआईआई र एफपीआई खोल्नुहुन्न तबसम्म तपाईहरुले प्रिमियममा शेयर निकाल्नुहुन्न भन्ने नीतिका साथमा हामी यदि सबैले आवाज उठायौं भने त्यहाँ चाहिँ हामी सक्सेसफुल हुन्छौं है। स्योर। फाइनान्शियल एक्सन टास्क फोर्स भनेर एउटा त्यो छ नि दिपेनजी, त्यसमा दिपेनजीलाई केही अपडेट छ भने? अलिकति नेगेटिभ कुरा भयो त्यो, तर पनि हामीले विचार गर्नुपर्ने कुरा चाहिँ अवश्य हो जस्तो लाग्छ मलाई। केही अपडेट छ भने केही नलेज शेयर गर्नु न दिपेनजी प्लिज। तपाईले एएमएल अन्तर्गतको कुरा गर्नु भएको सायद होइन, यो अहिले उछ नि यो एफएटीएफ भन्छ नि, फाइनान्शियल एक्सन टास्क फोर्स, यो त्यसको त्यो वाच लिस्टमा नेपाल पर्ने सम्भावना अनि अक्टोबरसम्मको डेडलाइन दिएको कुराहरु छ नि। हो त्यही त मैले भन्न खोजेको। त्यो चाहिँ तपाईको सम्पत्ति शुद्धिकरणहरुसँग लिंक्ड छ कि मनी लन्ड्रिङ हजुर लिस्टमा छौं हामी हैन, र त्यसलाई ब्ल्याकलिस्ट गर्छन् कि यो कुरा सुन्दा पनि जमाना बितिसक्यो। फेरि मैले एउटा कुरा के भने पैसा वाला कन्ट्रीहरुमा जसरी म त कहिलेकाहीँ गइराख्छु हैन विदेश, अनि म हेर्छु त्यहाँ कुनै त्यस्तो नियमै छैन। जति नियम हामीका कडा नियमहरु नेपालमा छ नि पैसाको, त्यति कडा नियमै छैन। गएर तपाई दुबई भोलि जानुस् तपाई हैन, तपाई त्यहाँ गएर एकाउन्ट खोलाउनुस् त तुरुन्तै खुल्छ, तपाई त्यहाँ लगानी गर्नुस् त तुरुन्तै गर्छन् हैन। भनेपछि उनीहरुलाई यो नियमहरु लाग्दैन। हाम्रो नेपालमै किन लागिरहेछ, किन यस्तो पेलिरहेछ त्यो बुझ्न गाह्रो छ हजुर। फेरि मैले भने धनीको लागि कुनै नियम लाग्दो छैन र तपाईको गरिब देशहरुको लागि यो सबै नियमहरु लाग्दो रहेछ भन्ने कुरा बुझेको छु कि मैले। यो सबै नाटक हो यो ठूला देशहरुको, स्पेशली यो युएनहरुको जस्तो लाग्छ। यो के अरे राइट सेयर इस्यु गर्नको लागि कता यो के नियमहरु एउटा नयाँ आए जस्तो सुन्थे समाचारमा, यो बारेमा तपाईहरु केही भन्नुहुन्छ कि? यो राइट सेयर यति भएको 50% तपाईको प्रमोटर होल्डिङ भएको भन्ने के आएको थियो? मैले त्यस्तो केही पनि सुनेको छैन। मैले के सुनेको छु भने तपाईको जसको लोन छ तिनीहरुको प्रमोटरहरु सेल गरेर एक्जिट गर्न सक्दैन, त्यो पोजिटिभ नियम हो। फेरि मैले भने हैन, हामीहरु एउटा कुरा एकदम बुझौं है साथीहरु, तर थुप्रैले थुप्रै टिप दिन्छन् यो बजारमा है। थुप्रैले त यो किनिहाल भोलि सर्किट लाग्छ पर्सि सर्किट लाग्छ, त्यही आशमा त किन्ने होला जति किनबेच हुन्छ हैन।
त्यसैले हामीहरूले के बुझ्नु पर्यो भने कसैको टिप लिनु पर्दैन। तपाईँको लो सप्लाई र प्रमोटर नखुलेको सेयर किन्नुहोस्, तपाईँको आफै तपाईँको क्यापिटल गेन हुन्छ र त्यो भनेको तपाईँहरूको आफ्नै स्टडीमा बेस्ड हुनु पर्यो। र फेरि मैले भने मार्केटको अहिले बुल रन धेरै लामो छ, सो कसैमा एक दिन सर्किट लाग्यो भनेर आत्तिने होइन, मेरो सेक्टर किन चलेन भनेर त्यहाँ तपाईँको हल्लिने होइन। म थुप्रैलाई हेर्छु नि, तपाईँको मैले फेरि भने होइन, लामो चल्नु छ भने लामो प्लानिङ लिएर हिँड्नुपर्छ। यो 10% 20% खाएर केही हुनेवाला छैन मार्केटमा। त्यसैले कतिले भन्छ फाइनेन्स किन चलेन। लास्ट टाइम पनि तपाईँको हेर्नुहोस् सेकेन्डमा चलेको थियो फाइनेन्स, तर लास्टसम्म अन्तिमसम्म चलेको थियो। म्याराथनमा सुरुमै पुरै दम लगाएर दौड्नु भयो भने तपाईँले जित्न सक्नुहुन्न। तपाईँलाई जित्नको लागि कन्सिस्टेन्टली आफ्नो इनर्जीलाई सेभ गर्दै होइन तपाईँ भाग्नुपर्छ, अनि मात्र तपाईँले जित्नुहुन्छ। सो त्यसको लागि तपाईँको तयारी गर्नुपर्छ, बुलको लागि तयारी गर्नुपर्छ, पैसा कमाउनुको लागि तयारी गर्नुपर्छ। यो मात्र भोलि मार्केटमा गएँ अब ठिकै छ, दिपेन्द्र अग्रवालले भनेको थियो बुल चल्छ, झ्याप्पै म किनिहाल्छु, 4 दिनमा म पैसा पड्काइहाल्छु र भोलि म आइफोन किनिहाल्छु वा एउटा गाडी किनिहाल्छु भन्ने सपनाहरू हेर्ने मान्छेहरूले यहाँ केही गर्न सक्दैन है। लङ टर्म प्लानिङ चाहियो, प्रपर डिसिप्लिन चाहियो, इमोसनल कन्ट्रोल चाहियो, त्यति चाहिँ गर्नुहोस् है। रहेछ हामीलाई आवाज मात्रै सुन्नलाई धेरै ध्यान दिनुभएको छ। आउनुहोस् माथि बोल्नुहोस्, तपाईँहरूको के छ? ब्रोकरहरूले तपाईँहरूले पैसा टाइममा तिर्नु भएको छैन भन्ने कुरा चाहिँ यहाँ हिजो कि अस्तिको दिन बस चल्यो। हेर्नुहोस्, धेरैवटा ब्रोकरले टाइममा विशेष गरी कोरियाका साथीहरूलाई पैसा दिनुभएको रहेनछ, पठाइदिनु भएको रहेछ। उहाँहरूको पनि घर व्यवहार होला होइन, कहिलेकाहीँ नाफाको कस्तो हुँदो रहेछ, नाफाको पैसा पनि भर्ने हेर्न चाहन्छन् क्या। तपाईँले छिटो पठाइदिनु भने त्यही पैसा पर्सिबाट सेयर किन्छन्। मलाई त्यस्तो चाहना हुन्छ नि त, त्यस्तो मानिसको चाहना हुन्छ। त पहिलो कमाएको पैसा एकपल्ट खातामा आएर हेर्न पाए हुन्थ्यो भनेर सुगन्ध हुन्थ्यो। 2 करोड 90 लाख रुपियाँ भनेको एउटा सर्वसाधारण मानिसहरूको समूह, साना समूहकै पैसा हो। यो पोहोर साल 9 महिनामा 6 करोड रुपियाँ यो क्लोज आउट तिरेछन् लगानीकर्ताहरूले। अहिले त अलिक थोर तिरेछन् र पनि ठुलै पैसा हो यो सर्वसाधारण मानिसको। अनि 10 किताब 20 किताब बेचेका विभिन्न प्रकारका हुन्छ, उहाँहरूको घर व्यवहार चल्ने हो। स्टक मार्केटमा आइपिओ भर्न हामीले सडकमा रिक्सावालदेखि गिरेनीसम्मलाई सिकाएका छौँ। उनीहरूले पनि एकपल्ट आइपिओ बेचेको पैसा खातामा आएर त्यसले छोराछोरीको फी तिर्ने हुन्छन्। हेर्नुहोस्, कयौँ विद्यार्थीहरू हुन्छन्, उनीहरूको स्कुलको फी तिर्नुपर्ने हुन्छ। 5000 रुपियाँ पठाइन नि भने जस्तो हुन्छ होला प्रकारका साथीहरूलाई, तर उसको 5000 ले 3000 को स्कुलको फी वा 1-2 हजार कोठा भाडा, ट्युसनको फी वा कहीँ कलेजमा पढेका विद्यार्थीको हुन्छ। त्यसकारण 5000 पनि कोही सिम्पल मान्छेको लागि ठुलो पैसा हुन्छ। त्यसकारण यस्तो व्यक्तिहरूको पैसा चाहिँ नअड्काइदिन हार्दिक अनुरोध गर्दछु। मलाई फेसबुकमा फलो गर्नु होला। मेरो फेसबुकको मुनि धेरैवटा मानिसले आफ्नो ठेगाना पनि ल्याएका छन्। म अब सबै प्रकारका साथीहरूलाई यो चाहिँ मैले प्रकट गरेँ। यदि तपाईँहरूले हाल्नु भएन पैसा र तपाईँहरूका त म टप मान्छेको नम्बर मसँग छन्, ती सबै मोबाइल नम्बरमा तपाईँलाई घन्टी बजाइ बनाउने चाहिँ फेरि म बनाउनु पर्ने हुनसक्छ। किनभने तपाईँहरूले पैसा टाइममा नहाल्दा उनीहरूले चाहिँ यो क्लब हाउसदेखि लिएर मेरा सामाजिक सञ्जालमा लेखेका छन्, शेयर बजार कस्तो ठाउँ हो, ब्रोकरले मलाई 15 दिनमा पैसा हालेन, 18 दिनमा हालेन, मलाई यति पैसाको काम थियो भनेर लेखिरहेका मानिसहरू हुन्छ। तपाईँहरूको अझ ब्रोकरको नम्बर समेत उहाँहरूले खोलाएको हुन्छ। र मैले चाहिँ ब्रोकरको नम्बर खुलाएर अरू कारोबार गरिरहेका मानिसलाई इफेक्ट नपरोस् भनेर यहाँ तपाईँहरूको नम्बर, मोबाइल नम्बर मात्रै नभएर मोबाइलको ब्रोकर नम्बर पनि भनेको छैन। मेरो फेसबुकको पेज मुनि देख्न सकिन्छ। यो कुरा चाहिँ तपाईँहरू अहिले तल आएर सुन्नु पनि भएको रहेछ क्लब हाउसमा। कोहीले फेरि मलाई त्यो अघि फेसबुकको स्टाटसमा पनि क्लब डाउनलोड गरेर कसैले सुन्ने भन्नुभएको थियो, त्यो डाउनलोड गर्ने अरू यहाँ सुनिराखेर भइहाल्यो। नभए विदेशी नम्बरबाट ओटिपी लिएर तपाईँले क्लब हाउस चाहिँ सुनिदिनु पर्यो। कहिलेकाहीँ देश विदेशका साथीहरू चाहिँ यहाँ आउँछन्, टाइममा पेमेन्ट गरिदिनु चाहिँ पर्छ। स्टक मार्केट हामीले तरल भनेर सिकाएका छौँ। हेर्नुहोस्, बजार घटबड फरक पाएको, तर सेयर बेचेको पैसा आउँछ है भनेर सिकाएका छौँ। मैले त अझै तपाईँहरूको 4 दिनमा हाल्ने, 3 दिनमा हाल्ने भनेकै छैन, 5 दिनमा चाहिँ आउँछ भनेर पढाएको छु। किनभने 1-2 दिन ढिलो पनि हुनसक्छ, विभिन्न सिस्टम खराब हुनसक्छ भनेर उहाँहरूलाई धैर्यका लागि 5 दिनको ठाउँमा 15 दिन 1 महिना लगाउँदा त त्यो बेटर भएर आफै भन्नुहोस्। यो सानालाई हिट गर्नुपर्छ। जति साना भयो भने मात्रै हाम्रो बजार पनि स्ट्रेन्थ लिएर जान्छ, यो आवाज पनि बुलन्द हुन्छ। धेरैमा छरियो भने बजार धेरैसँग सेयर छरिएको छ र यदि बजार फुल गयो भने धेरै मान्छे सम्पत्ति पनि समृद्धि
मजबुत भयो भने सबैको सम्पत्ति बढ्छ त हामी पनि समान भयो हामी एकजनासँग मात्रै सेयर भएर बजार पुल भयो भन्दा हामी थोरै मान्छे वा समूहका थोरै मान्छे मात्रै धनी भयौँ